कार्यक्रम शिक्षा र सरकार। नमस्कार, साप्ताहिक रेडियो शैक्षिक कार्यक्रम शिक्षा र सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम शिक्षा र सरोकार हरेक साताको आइतबार ठिक यसै बेला लिएर तपाईमा आज उपस्थित हुने गर्दछु। म सुनिल गौतम, प्रविधिमा सहकर्मी इमान। कार्यक्रम शिक्षा र सरोकार शिक्षासँग सरोकार राख्ने कुनै पनि विषयवस्तुमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गरिने कार्यक्रम हो। यसै क्रममा कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खलामा यो साता शिक्षाका क्षेत्रमा के कस्ता गतिविधिहरू भए त, यिनै विषयवस्तुको साथमा आजको श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। नेपाल सरकारले यही जेठ 15 गते शनिबार बजेट वक्तव्य जारी गरेको छ। अध्यादेश मार्फत आएको बजेटले शिक्षा क्षेत्रमा के कस्तो प्रभाव पार्यो त, आजको मुख्य चर्चाको विषय यही रहनेछ र साताभर भए गरेका शैक्षिक गतिविधि पनि कार्यक्रमको विषयवस्तु बन्नेछ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। निजामती शिक्षकलाई मात्रै 10 दिने पर्यटन काज भन्ने सरगर्मी चलिरहेको बेला शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले यो 10 दिने काज शिक्षकहरूलाई पनि हो भन्दै एक कार्यक्रमका बीच बताउनु भएको छ। यही प्रसङ्गबाट कार्यक्रमको थालनी गरौँ। सरकारले बजेट भाषण मार्फत ल्याएको पर्यटन काजमा शिक्षकहरू पनि समेटिएका छन्। कतिपय शिक्षकका पेशागत सङ्घ संस्थाहरूले बजेटमा उल्लेख गरिएको पर्यटन काजमा शिक्षकहरूलाई नसमेटिएको भनेर विरोध गरिरहेका बेला शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठले शिक्षकहरूलाई भ्रममा नरहन आग्रह गर्नुभएको छ। मन्त्री श्रेष्ठले 10 दिने पर्यटन काज शिक्षकका लागि पनि भएकोले त्यसमा कसैले पनि चिन्तित हुनु नपर्ने बताउनु भएको छ। यो कार्यक्रममा शिक्षक पनि समावेश छन्। शिक्षक पनि राष्ट्र सेवक नै हुन्। मन्त्री श्रेष्ठले नेपालीबहस.com भन्ने एउटा पत्रिकालाई आफ्नो अभिव्यक्ति दिनुभयो। 10 दिने पर्यटन काजमा शिक्षकहरू छुट्ने छैनन्। बजेटमा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्न निजामती सार्वजनिक संस्थान र प्रतिष्ठानका कर्मचारीलाई 10 दिनको पारिश्रमिक बराबरको रकमसहित पर्यटन काज उपलब्ध गराइने उल्लेख गरिएको छ। निजी क्षेत्रमा कार्यरत कर्मचारीलाई समेत सोही अनुसारको सुविधा प्रदान गर्न प्रेरित गरिने वक्तव्यमा उल्लेख गरिएको छ। अब बजेट वक्तव्यसँगै रहेको अर्को एउटा ताजा प्रसङ्ग। सरकारले प्रारम्भिक बाल विकास केन्द्रका शिक्षक, ECD शिक्षक र विद्यालय कर्मचारीको तलब बढाउने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै विद्यालय कर्मचारी र ECD शिक्षकको तलब 15,000 मासिक पुर्याइएको जानकारी दिनुभएको हो। ECD शिक्षक र विद्यालय कर्मचारीलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम 15,000 न्यूनतम मासिक पारिश्रमिक उपलब्ध गराइने भएको छ। ECD शिक्षक मासिक 6,000 मा कार्यरत थिए। त्यस्तै विद्यालय कर्मचारीहरू पनि न्यून तलबमा कार्यरत रहेका थिए। ECD शिक्षक र विद्यालय कर्मचारीहरूले लामो समयदेखि सुविधा बढाउन माग गर्दै आएका हुन्। सर्वोच्च अदालतले पनि विद्यालय कर्मचारीहरूलाई प्रक्रिया पुर्याएर स्थायी गर्न आदेश जारी गरे पनि नेपाल सरकारले कार्यान्वयन गर्न सकेको थिएन। ECD शिक्षक र विद्यालय कर्मचारीलाई न्यूनतम पारिश्रमिक 15,000 बनाउनका लागि 5 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री पौडेलले बताउनु भएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई 1,80,4 करोड रुपैयाँ विनियोजन गरेको छ। आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले उक्त रकम विनियोजन गरिएको बताएका हुन्। यो रकम पाठ्यक्रम वितरण, छात्रवृत्ति लगायतमा खर्च हुनेछ। एक विद्यालय एक स्वास्थ्यकर्मीको व्यवस्था, सबै विद्यार्थीको स्वास्थ्य जाँच गर्ने नीति सरकारले लिएको छ। बजेटमा विश्वविद्यालयलाई दिइने अनुदान अन्तर्गतको 18 अर्ब 34 करोड समेत समावेश रहेको छ। शैक्षिक पूर्वाधारको काम समेत यसमा रहनेछ। त्यस्तै सरकारले विज्ञान प्रविधि तथा नवप्रवर्तन परिषद समेत गठन गर्ने भएको छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय आगामी वर्ष सञ्चालन गरिने अर्थमन्त्री पौडेलले बताएका हुन्। सरकारले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टलाई पुनर्संरचना समेत गर्ने भएको छ। यस वर्षको बजेट वक्तव्यबाट विद्यार्थीहरू पनि लाभान्वित हुने भएका छन्। सरकारले विद्यार्थीहरूलाई ल्यापटप खरिद गर्नका लागि अनुदान रकम उपलब्ध गराउने भएको छ।
अर्थमन्त्री विष्णु पौडेलले शनिबार प्रधानमन्त्रीको कार्यालयबाट आगामी आर्थिक वर्ष 78-79 का लागि बजेट प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। अर्थमन्त्री पौडेलले सार्वजनिक विद्यालय वा सोभन्दा माथिल्लो तहमा अध्ययन गर्ने विद्यार्थीलाई एक थान ल्यापटप किन्न 1% ब्याज दरमा रु 80,000 उपलब्ध गराउने बताएका हुन्। वैकल्पिक सिकाइका लागि ल्याइएको यस्तो ऋण रकम 2 वर्षभित्र सम्बन्धित विद्यार्थीले तिरिसक्नुपर्नेछ। यस्तै अर्थमन्त्री पौडेलले 16 वर्षभन्दा माथिका विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क उपलब्ध गराउने बताएका छन्। त्यस्तै शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। यसको ब्याज दर अधिकतम 5% हुने कुरा अर्थमन्त्री पौडेलले बताएका हुन्। यस्तो ऋण स्नातक तहभन्दा माथि अध्ययन गर्नेका लागि उपलब्ध हुने अर्थमन्त्री पौडेलले बजेट वक्तव्य मार्फत जानकारी गराउनु भएको हो। सरकारले आगामी आर्थिक वर्षका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई 1 खर्ब 80 अर्ब 4 करोड रुपैयाँ विनियोजन गरेको छ। आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले उक्त रकम विनियोजन गरेको बताएका हुन्। सरकारले बजेट वक्तव्य मार्फत जानकारी गराएअनुसार सामुदायिक विद्यालयलाई शैक्षिक नतिजाका आधारमा अनुदान दिने भएको छ। अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 78-79 को बजेट सार्वजनिक गर्दै यस्तो घोषणा गरेका हुन्। अर्थमन्त्री पौडेलले बजेट वक्तव्यमा मानव पुँजीको आधारमा रहेको शिक्षालाई दक्ष र गुणस्तरीय बनाउन अनुकूल वातावरण निर्माण गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बजेटमा नतिजामूलक शैक्षिक प्रणाली लागू गर्ने, शैक्षिक नतिजाका आधारमा सामुदायिक विद्यालयलाई अनुदान दिने, सामुदायिक विद्यालयको पूर्वाधार विकासका लागि 10 अर्बको राष्ट्रपति शैक्षिक सुधार पूर्वाधार कार्यक्रम समेत समावेश गरिएको छ। यस्तै वैकल्पिक सिकाइ पूर्वाधारमा क्रान्ति ल्याई तथा त्यस्तो सिकाइको कार्ययोजना कार्यान्वयन गर्ने, विद्यार्थीलाई इन्टरनेट पहुँच विस्तारमा सहयोग पुर्याउने, आधारभूत तहमा भर्ना दर 100% बनाइने, रङ्गीन पाठ्यपुस्तक उत्पादन र वितरणलाई कक्षा 9 सम्म पुर्याइने, प्रारम्भिक बाल विकासका सहजकर्ता र विद्यालय कर्मचारीको मासिक सुविधा 15,000 बनाइने, कक्षा 5 सम्मका विद्यार्थीको दिवा खाजालाई निरन्तरता तथा शिक्षक दरबन्दी मिलान, 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निशुल्क बोर्ड ब्याङ्क स्थापना गरिने, शैक्षिक च्यानल सञ्चालन, छात्राहरूलाई निशुल्क स्यानिटरी प्याड वितरण, 1 विद्यालय 1 स्वास्थ्यकर्मी, थप 13,000 विद्यालयमा स्काउट विस्तार, थप 3 नयाँ विश्वविद्यालय स्थापना गरिने र स्नातक माथिका युवालाई अधिकतम 5% ब्याज दरमा 5 लाखसम्मको सहुलियत ऋण जस्ता कार्यक्रम बजेटले समावेश गरेको छ। आर्थिक वर्ष 78-79 को बजेटमा मानव पुँजी निर्माणको आधार शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी, व्यावसायिक र प्रविधि मैत्री बनाई शिक्षामा सबै नागरिकको पहुँच सुनिश्चित गरिने उल्लेख गरिएको छ। दक्ष शैक्षिक जनशक्ति विकास र ज्ञान एवं सिपमूलक पाठ्यक्रम तर्जुमा गरी अनुकूल सिकाइ वातावरण निर्माण गरिने कुरा पनि वक्तव्यमा उल्लेख गरिएको छ। विपद संवेदनशील तथा अपाङ्ग मैत्री शैक्षिक पूर्वाधार निर्माणमा जोड दिने कुरा उल्लेख गरिएको छ भने नतिजामूलक शैक्षिक मूल्याङ्कन प्रणाली समेत अवलम्बन गरिने भएको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धि गर्न शैक्षिक नतिजाको आधारमा अनुदान दिने व्यवस्थालाई तीव्रता पारिने भएको हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमलाई शैक्षिक क्षेत्रको पूर्वाधार निर्माणमा केन्द्रित गरिने बताइँदै 3 वर्षभित्र सबै तहका सामुदायिक विद्यालय र क्याम्पसको कक्षा कोठा, प्रयोगशाला, पुस्तकालय, खानेपानी तथा शौचालय लगायत वैकल्पिक सिकाइ विधि अनुकूलका भवन तथा पूर्वाधार निर्माण गरिने कुरा बजेटमा उल्लेख गरिएको छ। आगामी वर्ष प्राथमिकताको आधारमा 1500 सामुदायिक विद्यालय र क्याम्पसको भौतिक पूर्वाधार निर्माण प्रारम्भ गर्नको निम्ति बजेट विनियोजन भएको छ। यस कार्यक्रमको कार्यान्वयनबाट शैक्षिक पूर्वाधार निर्माणमा क्रान्तिकारी परिवर्तन हुने विश्वास राख्दै देश सुहाउँदो दक्ष जनशक्ति उत्पादन गरी सामाजिक न्याय सहितको आर्थिक सामाजिक रूपान्तरण गर्न समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरिएको हो। विद्यार्थी भर्ना दरलाई आगामी शैक्षिक सत्रमा 100% पुर्याई अनिवार्य र निशुल्क आधारभूत शिक्षाको सुनिश्चितता गरिने बजेटले उल्लेख गरेको छ। गुरुकुल, मद्रसा र गुम्बा जस्ता परम्परागत शिक्षा विधिलाई पनि औपचारिक शिक्षा प्रणालीमा आबद्ध गर्ने कुरा बजेटमा समावेश गरिएको छ। प्रारम्भिक बाल विकास केन्द्रका शिक्षिका र विद्यालय कर्मचारीलाई 15,000 मासिक न्यूनतम पारिश्रमिक उपलब्ध गराउने बताउँदै नेपाल सरकारले हाल उपलब्ध गराउँदै आएको मासिक पारिश्रमिक वृद्धि गरी 8,000
पुर्याइएको कुरा बजेटमा उल्लेख गरिएको छ। यस कार्यक्रमका लागि बजेटले 5 अर्ब 55 करोड रुपैयाँ विनियोजन गरेको हो। बालबालिकाको पोषण स्तरमा सुधार ल्याउन शैक्षिक सत्र पूरा नगरी बीचमा नै कक्षा छोड्ने समस्या समाधान गर्न सार्वजनिक विद्यालयका कक्षा 5 सम्म अध्ययन गर्ने सबै बालबालिकालाई दिवा खाजा सञ्चालनको निम्ति 8 अर्ब 73 करोड रुपैयाँ विनियोजन भएको छ। देशभरका 35 लाख विद्यार्थीहरूले दिवा खाजा मार्फत पोषण स्तरमा सुधार गर्ने अपेक्षा समेत बजेटले राखेको छ। विद्यार्थी र शिक्षक बीचको अनुपात मिलाउनको लागि शिक्षक दरबन्दी अनुपातको आधारमा मिलान गरिने कुरा उल्लेख भएको छ। प्राथमिक तहमा बढी हुने दरबन्दी माध्यमिक तहमा रूपान्तरण गरी बढी भएको दरबन्दी खारेज गरिने कुरा बजेटमा उल्लेख गरिनुले शिक्षा क्षेत्रमा क्रान्तिकारी परिवर्तन गरेको नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्माले तर्क गर्नुभयो। माध्यमिक तहका विद्यालयमा विद्यार्थी सङ्ख्याको अनुपातमा विज्ञान गणित र अङ्ग्रेजी विषयका शिक्षक व्यवस्था गर्न 2 अर्ब 66 करोड रुपैयाँ विनियोजन भएको छ। प्राथमिक तहमा बढी हुने माथिल्लो तहको योग्यता पुगेका शिक्षकहरू अब माध्यमिक तहमा रूपान्तरित गर्ने बजेटले सम्बोधन गरेसँगै निजामती सेवामा जस्तै शिक्षकहरूको पनि तहगत बढुवाको आधार खुलेको टिक्का टिप्पणी पेशागत संस्थाहरूले गरेका छन्। यो कदमलाई सरकारको सकारात्मक कदमको रूपमा लिँदै स्वागत समेत गरिएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण शर्माले यो कदमको स्वागत गर्नुभएको हो। आगामी 2 वर्षभित्र सबै सामुदायिक विद्यालयमा निःशुल्क ब्रोडब्यान्ड इन्टरनेट सेवा पुर्याउने उद्देश्यले बजेट वक्तव्यमा सो विषयले स्थान पाएको छ। मुलुकभरका 60% विद्यालयमा अहिलेको बजेटले सेवा विस्तार गर्ने सम्बोधन गरिएको छ। वैकल्पिक शिक्षण सिकाइ कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि 1 अर्ब 20 करोड रुपैयाँ विनियोजन भएको छ भने सार्वजनिक विद्यालयमा कक्षा 9 सम्म अध्ययन गर्ने बालबालिकालाई रङ्गीन पाठ्यपुस्तक छपाई गरी शैक्षिक सत्र सुरु हुनु अगावै वितरण गर्ने कुरा पनि बजेट वक्तव्यले जनाएको छ। कक्षा 12 सम्मका छात्र छात्राहरूलाई निःशुल्क पाठ्यपुस्तक वितरण र छात्राहरूलाई निःशुल्क स्यानिटरी प्याड वितरण गर्नको लागि आर्थिक वर्ष 78-79 को बजेटले 4 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरेको छ। जोखिममा परेका अल्पसङ्ख्यक लोपोन्मुख सीमान्तकृत समुदाय तथा विपन्न वर्गका बालबालिकाका लागि ताप्लेजुङ, रसुवा, मुस्ताङ, मुगु, दार्चुला लगायतका 13वटा हिमाली जिल्लामा माध्यमिक तहको आवासीय विद्यालय सञ्चालनका लागि पनि बजेटले सम्बोधन गरेको छ। राउटे, चेपाङ, बादी, माझी, मुसहर लगायत आर्थिक सामाजिक रूपमा सीमान्तकृत र लोपोन्मुख समुदायका व्यक्ति, त्यसैगरी अपाङ्ग भएका व्यक्ति, शहीद परिवार, द्वन्द्व पीडित, कोभिड-19 को सङ्क्रमणबाट मृत्यु भएका परिवारका छात्र छात्रा तथा HIV सङ्क्रमित बालबालिकाको शिक्षा प्राप्तिलाई सुनिश्चित गर्न बजेट वक्तव्यले सम्बोधन गरेको छ। दृष्टिविहीन बालबालिकाका लागि ब्रेल पाठ्यपुस्तक लगायत आधुनिक प्रविधिको सहायताबाट शिक्षा प्राप्त गर्ने व्यवस्था बजेटले मिलाउने कुरा उल्लेख गरिएको छ भने बौद्धिक अपाङ्गता भएका विद्यार्थीका लागि आवासीय सुविधा समेत प्रत्येक प्रदेशमा एक-एकवटा विशेष विद्यालय समेत यसै आर्थिक वर्षदेखि सञ्चालनमा ल्याइने कुरा बजेटमा सम्बोधन भएको छ। एक विद्यालय एक स्वास्थ्यकर्मी नीतिको अवलम्बन गर्नका लागि बजेटले प्राथमिकताका साथ कार्यक्रम अघि सारेको छ भने सबै विद्यार्थीको अनिवार्य रूपमा आँखा, नाक, कान लगायत आधारभूत स्वास्थ्य परीक्षण गर्ने कार्यलाई शैक्षिक सत्रको सुरुमा नै व्यवस्था मिलाइने भएको छ। माध्यमिक तहका विद्यार्थीलाई दैनिक पठन पाठनको अतिरिक्त नेपाल स्काउट, जुनियर रेड क्रस सर्कल, खेलकुद र सङ्गीत लगायतका अतिरिक्त क्रियाकलापमा समेत सहभागी हुन बजेटले प्रोत्साहन गर्नेछ। स्थानीय विशेषता र आवश्यकताका आधारमा सिपयुक्त जनशक्ति तयार पार्न सबै स्थानीय तहमा प्राविधिक शिक्षालयको स्थापना हुने भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सम्बोधन र सम्बन्धित स्थानीय तहको व्यवस्थापनमा प्राविधिक शिक्षालय स्थापना गर्न सशर्त अनुदान उपलब्ध गराइने कुरा बजेटले सम्बोधन गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद पाठ्यक्रम विकास, दक्ष प्रशिक्षक उत्पादन, शिक्षालयको गुणस्तर निर्धारण, सिकाइ प्रमाणीकरण र नियमन कार्यमा केन्द्रित हुने कुरा समेत बजेटले उल्लेख गरेको छ।
आयुर्वेद चिकित्साका क्षेत्रमा 2 वर्षभित्र योगमाया आयुर्वेद विश्वविद्यालय सञ्चालनमा ल्याउने गरी पूर्वाधार निर्माणको कार्य प्रारम्भ गर्न समेत बजेटले सम्बोधन गरेको छ। विश्वविद्यालय अनुदान आयोगलाई राष्ट्रिय योग्यता परीक्षण, मापदण्ड निर्धारण तथा विश्वविद्यालयको अनुगमन र नियमन गर्ने सबल र सक्षम निकायका रूपमा विकास गरिने समेत कुरा बजेटमा उल्लेख गरिएको छ। यो कार्यका लागि 18 अर्ब 34 करोड रुपैयाँ छुट्याइएको छ। यसैगरी प्रस्तावित नेपाल विश्वविद्यालयको पूर्वाधार निर्माण, सञ्चालन एवं शैक्षिक क्रियाकलाप सञ्चालन गर्नका लागि पनि बजेटले सम्बोधन गरेको छ भने सुदूरपश्चिम प्रदेशको गेटमा निर्माणाधीन मेडिकल कलेज यसै वर्षदेखि सञ्चालनमा आउने कुरा बजेटले उल्लेख गरेको छ। बुटवल मेडिकल कलेजको विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य पनि यसै आर्थिक वर्षदेखि सुरुवात हुनेछ भने बर्दिवास र कर्णाली प्रदेशको सुर्खेत मेडिकल कलेज स्थापना गर्न जग्गा प्राप्ति र विस्तृत परियोजना प्रतिवेदन समेत तयार पारिने भएको छ। इतिहासको अध्ययन, अन्वेषण र खोजी गरी भौगोलिक, राजनैतिक, सांस्कृतिक एवं सामाजिक पक्षमा प्रामाणिकता स्थापित गर्न क्रियाशील रहेको इतिहास संशोधन मण्डललाई सबल बनाउन आर्थिक वर्ष 78-79 को बजेटले रकम उपलब्ध गराउने कुरा सम्बोधन गरेको छ। काठमाडौँको जगडोलमा युनेस्को ग्राम निर्माण गरिने बजेटले उल्लेख गरेको छ। अब बजेटभन्दा अर्को एउटा प्रसङ्ग, शिक्षा क्षेत्रका विज्ञ र सरकारवालाहरूले कोभिड-19 को महामारी बीच नयाँ शैक्षिक सत्रको सञ्चालन, परीक्षा सञ्चालन, नतिजा प्रकाशन र शैक्षिक नीति तर्जुमाका लागि सरकारले गृह कार्य गर्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय युवा परिषद, शिक्षा अधिकार अनुगमन समूह र बाल अधिकार राष्ट्रिय सञ्जाल NACG नेपालसँगको समन्वयमा भर्चुअल रूपमा आयोजित छलफल राष्ट्रिय परामर्श कार्यक्रममा जनताको सिप र दक्षतामा आधारित वैकल्पिक माध्यमबाट सिकाइ निरन्तरताका लागि शिक्षकले भूमिका निर्वाह गर्नुपर्ने र तिनै तहका सरकारले नीतिगत संयोजन गर्नुपर्ने कुरा बताइएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव डाक्टर हरिप्रसाद लम्सालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सुरक्षाको मापदण्डलाई बढी प्राथमिकता दिँदै वैकल्पिक माध्यमबाट सिकाइ दिनुपर्ने तर अहिले नै नयाँ शैक्षिक सत्र सुरु गर्न हतार गर्न नहुने बताउनु भएको छ। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले पढाउने भन्दा सिकाउने कुरामा जोड दिन र आधुनिकतासँगै परम्परागत प्रविधिलाई पनि प्रयोग गर्न सुझाव दिएका हुन्। अर्का शिक्षाविद डाक्टर सुमन कोमल तुलाधरले महामारीले शिक्षाको परम्परागत प्रणालीमाथि नै पुनः विचार गर्न बाध्य तुल्याइदिएकोले त्यसअनुसार चल्नुपर्ने बताउनु भएको हो। नेपाल शिक्षक महासङ्घका अध्यक्ष बाबुराम थापाले भने नयाँ शैक्षिक सत्रलाई आगामी असारबाट नभई भदौ महिनाबाट सुरु गर्न सुझाव दिनुभएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान सिजपका अध्यक्ष नरेन्द्र डङ्गोल बालबालिकाको जीवन रक्षाका साथै पढ्न पाउने अधिकारको सम्मान हुनुपर्नेमा उहाँले जोड दिनुभएको हो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका महासचिव कुमार घिमिरेले विद्यार्थीको मूल्याङ्कन प्रणालीमा परिवर्तन गर्न समेत आग्रह गर्नुभएको छ। अनुगमन समितिका संयोजक सन्तराम डङ्गोलले प्राप्त सुझावलाई समेटेर शिक्षा मन्त्रालयलाई प्रतिवेदन दिइने बताउनु भएको हो। श्रोता, कार्यक्रम शिक्षा र सरकारको आजको श्रृङ्खलामा यिनै विविध ताजा विषयवस्तु सँगसँगै कार्यक्रम शिक्षा सरकारको आजको यो अङ्कमा हामी अन्त्यतिर छौँ। जाँदा जाँदै सामाजिक सञ्जाल फेसबुकमा देखिएको एउटा प्रतिक्रिया अबको क्रममा। आर्थिक वर्ष 78-79 को बजेट वक्तव्यमा चित्त नबुझेका बुधा भन्दै जीविस वास्तोलाले आफ्नो फेसबुक पेज सामाजिक सञ्जालमा यस्तो प्रतिक्रिया दिनुभएको छ। 1 लाखको स्वास्थ्य बिमा र 10 लाखको सामूहिक दुर्घटना बिमामा राष्ट्र सेवकका सबै कर्मचारीलाई नभनी निजामती कर्मचारीलाई मात्रै किन भनियो? सामुदायिक विद्यालयको स्तर सुधार गरेर मात्रै देशको शैक्षिक स्तर सुधार हुने कुरालाई हामी सबैले मान्छौँ भने निजामती कर्मचारीका सन्तति पढ्न छुट्टै विद्यालय किन चाहियो? राष्ट्रसेवक कर्मचारीका छोराछोरीलाई किन छात्रवृत्ति दिनु पर्यो? उनीहरूले त जेनतेन अलिअलि कमाइरहेका छन्, बाँचिरहनेछन्। बरु यो छात्रवृत्ति विपन्न विद्यार्थीलाई दिँदा के फरक पर्थ्यो र?
बजेटप्रति असन्तुष्टि जनाउँदै रेणुका जीसी पनि आफ्नो सामाजिक सञ्जाल फेसबुक पेजमा लेख्नुहुन्छ, निजामती कर्मचारीहरूलाई आवास व्यवस्थापन, अस्पताल पनि निजामतीलाई नै, 10 लाखसम्मको स्वास्थ्य बिमा पनि निजामतीलाई, अनि निजामतीलाई नै छुट्टै विद्यालय पनि चाहिने, शिक्षकलाई चाहिँ के न बढुवाको लागि खुल्छ न सरुवा सहज छ। राज्यको यो विभेदकारी व्यवहारको अन्त्य कहिले? रेणुका जीसी र जीविस वास्तोलाको यो विचार सँगसँगै कार्यक्रम शिक्षा र सरोकारको आजको श्रृङ्खला यति नै। कार्यक्रमको यो श्रृङ्खला सुनेर बस्नुहुने तपाईँ अनि प्रविधि संयोजनमा साथ दिने सहकर्मी इमानलाई धेरै धेरै धन्यवाद। यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्ते, शुभ समय। कार्यक्रम शिक्षा र सरोकार।